आजको यस पार्टमा हामी अलिकति अगाडि बढ्छौँ। सो पहिला त हामी यो प्यारापेटमा अथवा माथिको टेरेस पार्टमा हामी वाल बनाउनतर्फ लाग्यौँ। सो हाम्रो माथिको वाल यो वाल नै हाम्रो कन्टिन्यू हुने हो। सो हामीले प्रोजेक्ट गरेका छौँ यो 2.5 फिट र यो 2.5 फिट। यसलाई हामी 2 फिट बनाउनु पर्यो भने यसलाई म 6 इन्च यता पुस गर्छु। ओके, तपाईँ अफसेट पनि युज गर्न सक्नुहुन्छ। म अहिलेको केसमा टेप टुल लिँदैछु र गाइडलाइन तान्दैछु 2.5 फिट, यता पनि 2.5 फिट, कन्ट्रोल जेड 2 फिट 6 इन्च। अनि पेन्सिल अथवा रेक्ट्याङ्गल टुलले एउटा फेस बनाऊ जसले गर्दा हाम्रो वाल बन्छ। ओके, सो ओके फेस बन्यो र यसलाई म अफसेट गर्छु अथवा यसलाई पहिला पुस गरौँ 3 फिट जति र यसलाई हामी अफसेट गरौँ 9 इन्च। ठिक छ, यसलाई ग्रुप बनाऊ। त्यसपछि यसलाई म पुस गर्छु। ठिक छ, ओके एक्स्ट्रा एज आएको छ, सो यसलाई इरेज गरौँ। ओके, यहाँ चाहिँ हाम्रो स्पाइरल स्टेयरकेस आउँछ, त्यो चाहिँ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, सजिलै भेट्नुहुन्छ तपाईँ स्पाइरल स्टेयरकेस। ठिक छ, जस्ट तपाईँले सर्च गर्नुपर्ने हुन्छ स्पाइरल स्टेयरकेस भनेर। ठिक छ, र यो स्टेयरकेसको लिङ्क म भिडियोको डिस्क्रिप्सनमा राखिदिने पनि छु, तपाईँ जस्ट सर्च गर्नुहोस् स्पाइरल स्टेयरकेस। र यसलाई डाउनलोड गर्न तपाईँ डाउनलोडको तल जानु पर्यो र कुन भर्जनको स्केचअप चलाउनुहुन्छ त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। ओके, सिधै डाउनलोडमा क्लिक नगर्नु होला। ओके, सो मैले चाहिँ स्पाइरल स्टेयरकेस डाउनलोड गरिसकेको छु र म त्यसलाई युज गर्न चाहन्छु। सो तपाईँको डाउनलोड भन्ने फोल्डरमा बस्छ अथवा कुनै अरू फोल्डरमा बस्न सक्छ। सो त्यसलाई डबल क्लिक गर्नु होला खोल्नुको लागि। अब यहाँ हामी स्पाइरल स्टेयरकेस राख्छौँ जसले गर्दा हामीलाई अलिकति भए पनि आइडिया हुन्छ। र कुनै एउटा ढोगा तपाईँ डाउनलोड गर्नुहोस् र त्यसको डोर नोब चाहिँ युज गर्नु होला, जस्तै कि यो प्रकारको। ठिक छ, किनभने हाम्रो योभन्दा अगाडिको 3Dमा हामीले डोर नोब राख्न बाँकी छ। सो तपाईँले डाउनलोड गरेर ढोका राख्नु भएको छ भने इट्स ओके, नो समस्या, कुनै पनि समस्या छैन। सो म डोर नो यो फ्रन्ट डोरको लागि मेरो रिफरेन्सको लागि हो यो। सो यो चाहिँ फ्रन्ट डोरको लागि भयो। सो हामी पहिला फ्रन्ट डोर बनाऊँ अनि पछि यसलाई हामी डाउनलोड गरौँला। सो स्पाइरल स्टेयरकेस यसरी आउँछ। सो ग्रुपमा छैन भने सिलेक्ट गर्नु होला र ग्रुप बनाउनु होला र कन्ट्रोल सी गर्नु होला। र यहाँ हेर्नुहोस् कति धेरै लेयर छ, यो लेयर पनि हाम्रो ड्रइङमा आउँछ। सो यो लेयरलाई म हटाउन चाहन्छु। सो बाई डिफल्ट लेयर भनेको 0, स्केचअप 2020 चलाउनुहुन्छ भने ट्याग यहाँ क्लिक गर्छु र सिफ्ट की दाबेर यहाँ क्लिक गर्छु र माइनसमा क्लिक गर्छु। इन्फोलाई म यो इन्फो भनेको यहाँ के लेखेको होला पक्कै पनि इन्फो मलाई चाहिएन, सो डिलिट गरौँ। डिलिट कन्टेन्ट यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु माइनस टु करेन्ट लेयर, जसले गर्दा मैले यसलाई कपी गर्ने हो भने मेरो ड्रइङमा एक्स्ट्रा लेयर आउँदैन। हुन त यति प्रिसाइज सोच्नु पर्दैन, तर लेयरमा काम गर्नुहुन्छ भने सोच्दा राम्रो। ओके, यसलाई म अहिले यतिकै राख्छु अनि पछि एकछिनमा हामी साइज हामी मिलाउने नै छौँ यो रेलिङ राख्ने पार्टमा। अब हामी डबल डोर बनाउनतर्फ लाग्यौँ। पहिला एउटा रेक्ट्याङ्गल बनाउँ फ्रेमको लागि र हाम्रो फ्रेमको साइज छ 2.5 बाई 5 इन्च। सो यसलाई म अफसेट गर्छु सुरुमा 2.5 इन्च। ठिक छ, अनि यहाँ भेन्टिलेसनको लागि मानौँ 1 फिट 2 इन्च, यसलाई पनि 2.5 इन्च। ठिक छ, अनि फेरि एउटा लाइन अथवा रेक्ट्याङ्गलले एउटा यहाँ फेस बनाउनुहोस्। ठिक छ, अरू हामीलाई चाहिएन। 3 चोटि क्लिक गरौँ, ग्रुप बनाऊ र यो फेसहरू हामी इरेज गरौँ र यो ढोकाको फ्रेममा यो तल यस्तो आउँदैन। सो यसलाई म इरेज गर्न चाहन्छु र एक्स्ट्रा एजहरू पनि इरेज गरौँ। र यसको डेप्थको लागि म यसलाई पुस गर्छु 5 इन्च। ठिक छ, सो यहाँ चाहिँ हाम्रो मेटलको ग्रिल हुन्छ र सिसा हुन्छ। सो अहिले त्यसमा म सिसा मात्रै बनाउन चाहन्छु। ओके, सो यसलाई म एउटा सिसाको टेक्सचर दिन्छु। ओपनेबल बनाउन चाहनुहुन्छ भने फेरि एउटा फ्रेम बनाएर सिसा बनाउन सक्नुहुन्छ।
मटेरियल क्लिक गरेर अप्लाई गरेँ। अब यहाँ ढोकातिर आउँ। सो हाम्रो दुईटा प्यानल बराबर साइज भएको हुनाले बिचमा एउटा लाइन तान्छु र यताकोलाई म इरेज गर्न चाहन्छु। ठिक छ। र अलिकति ग्याप हुने भएको हुनाले म यो एजलाई अलिकति यता मुभ गर्न चाहन्छु 1/16 इन्च जति, र तल पनि हाम्रो भुइँमा फ्लोरमा छुँदैन, अलिकति ग्याप हुन्छ। सो यो तलको ग्याप चाहिँ 1 हेर्नुहोस् कन्स्ट्रेन भयो, मैले अप एरो दाबेको हुनाले कन्स्ट्रेन भयो। सो 1/8 म टाइप गर्छु, जसले गर्दा फ्लोरभन्दा अलिकति माथि हाम्रो यो सटर हुन्छ। यसको थिकनेस दिन चाहन्छु 1/1 इन्च जति। सो यहाँ हामी अलिकति डिजाइन दिन चाहन्छौँ अथवा कुनै यो प्रकारको सिम्पल एक्ज्याक्टली यही होइन। सो यही प्रकारको हामी दिन चाहन्छौँ, जस्तै कि यो फोटोमा अलिकति क्लियर छ। 3D वेयर हाउसको मैले रेफरेन्स लिइरहेको छु, तपाईँ कुनै इमेज पनि युज गर्न सक्नुहुन्छ। सो यो ढोका चाहिँ म डाउनलोड गर्छु, किनभने मलाई यो काठको टेक्सचर मलाई युज गर्न मन लाग्यो र साथसाथै यो ढोकाको नोक चाहिँ हामी युज गर्न सक्छौँ। सो यसलाई डाउनलोडमा क्लिक गरौँ र डाउनलोड गरौँ। र यो प्रकारको यदि डिजाइन दिन चाहनुहुन्छ भने तपाईँ सजिलै पनि दिन सक्नुहुन्छ। सो पहिला अलिकति हामी यसलाई अफसेट गर्छौँ, धेरै होइन अलिकति। ठिक छ। जस्तै कि हामी यहाँ देख्न सक्छौँ 4 है। सो अनि यसको मिड पोइन्टमा हामी जान्छौँ कतै, अनि निलो कलर हाम्रो अटोमेटिकली हुन्छ। माउस लग्नु होला यसरी, टक्क मिड पोइन्ट भन्छ। ठिक छ। जति यो थिकनेसको दिनुभएको थियो चाहन्छौँ 3.5 इन्च। सो यसलाई 1.5 इन्च माथि गरौँ, र 4 इन्च पनि दिन सक्नुहुन्थ्यो। 3 इन्च भयो। अनि यसलाई हामी इरेज गर्छौँ र यो प्रकारको हामी एउटा जस्ट हामी यसलाई तल अलिकति पुस गर्ने भन्दा नि यसलाई इरेज गरौँ। यसलाई चाहिँ बाहिर अलिकति पुस गरौँ 1/2 इन्च जस्तो, यहाँ अलिकति डेप्थ आउने भयो। त्यसपछि अझै हामी फोटो हेर्छौँ भने यो प्रकारको हाम्रो आएको छ। यो प्रकारको एक्ज्याक्टली बनाउनु पर्दैन, जस्ट टेन्टेटिभ हामी यदि बनाउने हो भने यहाँ मिड पोइन्टमा एउटा लाइन तानौँ। ठिक छ। यो फेस बन्छ, अनि फेरि यो मिड पोइन्ट पत्ता लगाउँ। पहिला यसरी माउस पेन्सिल लगाउँ, मिड पोइन्ट पत्ता लाग्छ, अनि टक्क पारेर यहाँ राखौँ। यसलाई टक्क पारेर यहाँ राखौँ। ठिक छ। सो यसलाई म अफसेट गर्छु अलिकति, जस्तो यो साइज आउनलाई आई गर्दै, नो एक्ज्याक्ट मेजरमेन्ट। सो डबल क्लिक गर्छु अफसेटले, डबल क्लिक। ठिक छ। मलाई यो फेस चाहिँ अलिकति मलाई के चाहियो, यो फेसलाई सिलेक्ट गर्नुहोस्। यो रातो कलर हो। सो यसलाई हामी रातो कलर चाहिँ अलिकति माथि मुभ गर्छौँ। ठिक छ। एरो दाबौँ, लेफ्ट एरोले दायाँ बायाँ गयो, राइट एरो। सो 1 इन्च बढी भयो जस्तो लाग्यो। 1/2 इन्च टाइप गर्नुहोस्। 1/2 इन्च। यो यस्तो ग्याप अलिकति यहाँ ग्याप भएको भए राम्रो हुन्थ्यो। सो के गर्न सकिन्छ भन्दाखेरि फेरि यसलाई हामी अफसेट गरौँ अलिकति बाहिर, अलिक 3/4 इन्च यहाँ क्लिक गरौँ। सो अफसेट। सो यो प्रत्येक फेसलाई सिलेक्ट गरौँ। ठिक छ। अब यसलाई हामी मुभ गर्छौँ। ठिक छ। रातो एक्सिसतिर 1/2 इन्च अथवा 1/4 टाइप गर्नुहोस्। यो प्रकारको तपाईँको आउँछ। ठिक छ। अब यो हामीलाई चाहिएन। अब यो यति बनाइसकेका छौँ हामीले। ठिक छ। फेरि यहाँ बनाउन चाहनुहुन्छ भने सक्नुहुन्छ, अथवा यसलाई इरेज गर्नुहोस्। यो फेसलाई यसलाई टक्क पारेर सिलेक्ट गर्नुहोस्। सिफ्ट की दाबेर म सिलेक्ट गर्दैछु। ठिक छ। ठिक छ। अब के गर्नु पर्यो, स्टिकनेस नेचर हुन्छ। सो हामीले टेन्सन लिनु पर्दैन। यहाँ पोइन्ट टु यहाँ यो हामीले कपी गरेको मात्र एउटा छुटे छ है, यो नो प्रब्लम। हामी एकछिनमा राख्छौँ। सो टक्क पारेर यहाँ राख्दिउँ। छुटेको कुरा फेरि हामी ल्याउन चाहन्छौँ यो पोइन्ट टु यो पोइन्ट। जसले गरेको स्टेप भनेको एक्स्ट्रा हो, फलो गर्नुभएको छ भने ठिक छ, होइन भने पनि इट्स ओके। सो मैले अघि ढोका डाउनलोड गरेको थिएँ। यो ढोका यसको मलाई टेक्सचर मलाई मन परेको हुनाले डाउनलोड गरेको हो। सो ओके, हामी ढोकालाई पनि खोलौँ डबल क्लिक गरेर। ढोका खुल्दै गर्छ। स्पाइरल स्टेयरकेसलाई हामीले राखिसकेका छौँ। सो यसलाई म बन्द गर्छु। सो यसलाई हामी कपी गरौँ। ठिक छ। यसलाई अलिकति
भित्र राखौँ अनि यसलाई कपी गरौँ र यसलाई यहाँ जोइन गरिदिउँ। ठिक छ, ओके। सो यो ढोकाबाट मलाई टेक्सचर चाहिएको एउटा रेक्टेङ्गल बनाउँछु। बिफोर बकेट यहाँ अप्लाई गरेँ, यसलाई म कपी गर्छु टेक्सचरलाई मात्रै, ढोकालाई म किन गर्ने। सो यहाँ क्लिक गर्छु अनि यहाँ क्लिक अनि यहाँ क्लिक गर्छु। ठिक छ, अनि यहाँ क्लिक यो पछि झ्यालमा तपाईँ यो टेक्सचर राख्न चाहनुहुन्छ भने यही म्यानरमा राख्न सक्नुहुन्छ। ओके, सो अब डोर नोब चाहियो, सजिलो छ डोर नोब। तपाईँ डोर नोब अरू खालको पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो अहिले यसमा मैले एक्सप्लोड गरेँ। अब यो मोडललाई म एक्सप्लोड गर्छु किनभने युज गर्न चाहन्छु र यो प्रकारको डिटेल तपाईँले राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। तर अहिलेको हाम्रो पर्पज भनेको स्केचअपबाट 3D हो। सो यति धेरै डिटेलिङ तपाईँको पर्पज के हो त्यसमा डिपेन्ड पनि हुन्छ है, तपाईँको 3D मोडलिङको पर्पज के हो। सो त्यो चाहिँ विचार गर्नु होला। अहिलेको केसमा मलाई यो डोर नोब चाहिएको, सो मैले एक्सप्लोर गर्छु। जस्ट मलाई यो डोर नोब मात्रै चाहिएको, यो डोर नोबमा पनि मलाई यो अगाडिको मात्रै चाहिएको। फेरि मैले एक्सप्लोर गर्छु, सो मलाई यो मात्रै चाहिएको। ठिक छ, यो स्याडो अफ गर्छु, स्याडोले अलिकति ह्याङ बनाउन सक्छ कम्प्युटरलाई। सो तपाईँले जे चाहियो त्यही कपी गर्नुहोस्। ओके, सो फेरि म आफ्नो फाइलमा आउँछु र अनि यहाँ राख्न चाहन्छु। कन्ट्रोल भी गरेको मात्रै हो। सो यहाँ राख्दाखेरि कहिलेकाहीँ के हुन्छ, हाम्रो यो प्रकारको हाम्रो मिल्दैन। सो यसलाई हामी पहिला यसरी मुभ टुल एक्टिभेट भएको बेला यो प्लस भनेको रोटेटको रूपमा काम गर्छ, केही पनि होइन। सो त्यसलाई हामी यता मुभ गरौँ। सो 2 फिट, सो 2 फिट 8 इन्च। ओके, सो त्यसको एक्ज्याक्ट हुनु पर्दैन। सो टेन्टेटिभ भयो भने भयो। सो यसलाई म कपी गरेर टक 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 राख्छु अनि यसलाई मुभ गरौँ। सो यो मुभ गर्ने पार्ट हामी एकछिनमा गरौँ ल। ओके, अब ठिक छ, एकदम राम्रो। सो यो बकेट टुल एक्टिभेट गरौँ र यहाँ जस्तो तपाईँलाई म एउटा सजिलो तरिका सिकाउँछु। यदि तपाईँसँग भिरे छ भने तपाईँ मटेरियलहरू रिप्लेस गर्न सक्नुहुन्छ है। भिरे छ भने, छैन भने म्यानुअली जानु होला भित्र अनि अप्लाई गर्नु होला टेक्सचर। सो मैले किनभने यो मैले मटेरियल भित्र गएर अप्लाई गरेको छु, भित्रै जानु पर्यो र अप्लाई यसरी क्लिक गर्नु पर्यो, जुन चाहिँ अलिकति झन्झटिलो हुन्छ। के हुन्छ, झन्झटिलो हुन्छ। मलाई विश्वास छ स्केचअप हाल्नुभएको छ भने भिरे हाल्नुभएको होला। र यो एसेट एडिटर भन्छ यो भी जस्तो आइकनलाई, यसले चाहिँ के गर्छ भन्दाखेरि मटेरियल रिप्लेसमेन्टको लागि सजिलो रूपमा काम गर्छ। ठिक छ, तपाईँले त्यो सिकाउन गइरहेको छु। ओके, सो एसेट एडिटर खोल्नु होला। सो के हुन्छ भन्दाखेरि म यो मटेरियल चाहिँ यो मटेरियलमा रिप्लेस गर्न चाहन्छु। लङकट मेथड हामीलाई थाहा छ, सर्टकट मेथड हामी सिक्न गइरहेका छौँ। ओके, सो म यसलाई अलिकति ठुलो बनाउँछु। यो भिरेको ट्युटोरियल होइन, स्केचअपकै पार्ट हो, तर भिरे नेक्स्टमा चाहिँ अलिकति एडभान्स छ, भन्दा अलिकति सजिलो गरेको छ भनौँ न। बिफोर बकेट दाब्छु र कहिलेकाहीँ मान्दैन, आइकनमा क्लिक गरौँ र यहाँ हामी क्लिक गर्छौँ। यसको नाम छ ओक 2। सो यो ओक 2 चाहिँ रिप्लेसमेन्ट हामीले गर्नु पर्यो नि त, भने यो ओक 2 चाहिँ हाम्रो रिप्लेसमेन्टको रूपमा एक्ट गर्नु पर्यो। सो राइट माउस क्लिक गर्छु र युज एज रिप्लेसमेन्टमा क्लिक गर्छु। केलाई रिप्लेस गर्ने हो, अब त्यसलाई हामी अल्ट दाबेर एक्टिभेट गर्छौँ। वुड भिनर 01 लाई हामीले रिप्लेस गर्ने हो। सो राइट माउस क्लिक गर्ने, रिप्लेसिङ सिन गर्ने, यो सिनमा अटोमेटिकली रिप्लेस गर्यो। ओके, कति छिटो तपाईँको टाइम बच्यो। फेरि नेक्स्ट छ भने यसरी युज गर्नु होला, होइन भने म्यानुअली पनि युज गर्न सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति छैन। ओके, यो डोर नोबहरू राख्नु होला डाउनलोड गरेर, जस्तै कि मैले यहाँ टक्क पारेर राखेको छु है। अनि यो ढोकालाई हामी के गरौँ भन्दाखेरि टक टक सिलेक्ट गरौँ र G4 ग्रुप बनाऊ। ठिक छ, अलिकति छुट्यो, फेरि सिफ्ट कि दाबेर सिलेक्ट गरौँ। एउटा ग्रुप हुनु पर्यो अथवा कम्पोनेन्ट हुनु पर्यो। डिलिट गाइड्स र यसलाई म कपी गरेर माथिको फ्लोरमा राख्न चाहन्छु। ठिक छ, अलिकति भयो भने रूपरेखा आउन थाल्यो। वेयरहाउसमा जानु होला र तपाईँ च्यानल गेटहरू डाउनलोड गर्न सक्नुहुन्छ। यो अगाडिको पार्टको लागि तपाईँ कोलाप्सिबल
गेट भनेर टाइप गर्नुस् हैन। यो प्रोडक्ट भन्ने ट्याब एक्टिभेट भए हुन सक्छ, मोडल भन्ने ट्याब छ, कलेक्सन भन्ने ट्याब छ है। मोडलमा जानु होला पर है। सो कुनै एउटा कोल्याप्सिबल गेट डाउनलोड गर्नुहोस्, त्यसमा कुनै आपत्ति छैन। मैले सुरुकोमा क्लिक गरेँ र म यो कोल्याप्सिबल डोरको यो चाहिँ म लिङ्क राखिदिन्छु, अथवा तपाईँ अरू पनि युज गर्न सक्नुहुन्छ। सो तल जाउँ र डाउनलोड गरौँ। यो ढोकाको हाम्रो काम सकियो हो। सो यसलाई म बन्द गरिदिन्छु। त्यो हाम्रो डाउनलोड हुँदै गर्छ, त्यो बेलासम्म हामी डोर नोब चाहिँ राख्दै गरौँ। जस्ट मुभ गर्ने हो, केही होइन, सिम्पल स्टेप हो। किनभने रेन्डर यता 3D भ्यूमा अलिकति राम्रो देखिन्छ यो डोर नोब तपाईँले यदि राखिदिने हो भने। ठिक छ। अटोक्याडको एलिभेसनमा पनि डोर नोब बनाउनु चाहिँ अप्सनल कुरा हो, बनाउँदा राम्रो, नबनाए पनि फरक पर्दैन। मेन कुरा भनेको हाइटको रिफरेन्स हो। ओके, त्यो कुराहरू चाहिँ छुटाउनु पर्ने। डोर नोब राख्नुभयो सेक्सनमा भनौँ, तपाईँको फ्लोर हाइटै मिस्टेक छ, त्यस्तो चाहिँ गर्नु भएन। सो यी कुराहरू चाहिँ एडिसनल कुरा हो। ठिक छ। सो यो जुम गरौँ र रोटेट गरौँ। ओके, अनि यसलाई टक्क पारेर यसरी मुभ गरेर राखौँ। सो हाम्रो डाउनलोड यो भइसक्यो। यसलाई म ओपन गर्छु। सो पछाडिको ढोकामा पनि हामीले डोर नोब राख्न चाहन्छौँ। सो यहाँ क्लिक गरौँ, सबसे राम्रो यहाँ राखौँ पहिला। ठिक छ। टक्क मुभ गरौँ, टक्क पारेर यसलाई रोटेट गरौँ। ठिक छ। भ्यालु कन्ट्रोल बक्समा गाह्रो लाग्छ भने 180 भनेर टाइप गर्नुहोस्, अनि टक्क पारेर यहाँ राख्नुहोस्, टक्क पारेर अनि यसलाई यहाँ राख्नु साथ स्न्याप हुन्छ। ठिक छ। अनि यसलाई डिलिट गरेर फालिदिनुहोस्, कन्ट्रोल जेड। सो यसलाई हामी मुभ गरेर माथि ल्याउँ। सरी, कपी। सो डोर नोबलाई हामी डिलिट गरौँ। सिमिलर म्यानर यो डोर नोबलाई हामी डिलिट गरौँ। यो डोर नोबलाई हामी डिलिट गर्छौँ, अनि यसलाई कपी गरेर हामी राख्छौँ। सो स्टेपहरू अलिक बोरिङ छ, तर यसरी नै हो। सिम्पल स्टेपले नै तपाईँको राम्रो बन्ने। ओके, सो हाम्रो कोल्याप्सिबल डोर यो यसलाई हामी कपी गरौँ, यसको लेयर हेरौँ। सो ग्लासमा राखेको रहेछ, माइनस गर्छु। यो लेयरमा काम गर्नुहुन्छ भने यो चाहिँ गर्नु होला, अथवा ट्यागमा, नत्र काम छैन यसको। सो किनभने एउटा रेसिडेन्सको लागि लेयरमा काम गर्नु अप्सनल हो, तर कम्प्लेक्स सिन छ भने लेयरमा काम गर्नुपर्ने हो। जस्तै कि तपाईँले कुनै एक्सटेरियर काम गर्दै हुनुहुन्छ, भेजिटेसनहरू राख्नु भएको छ, अथवा अरू कुनै कुरा राख्नु भएको छ जसले तपाईँलाई ह्याङ गरिरहेको छ। सो हाइड गरेर त गर्न सकिन्छ, तर कति हाइड गर्दाखेरि त्यति इफेक्टिभ हुँदैन, धेरै मोडलहरू छ भने। सो लेयरमा चाहिँ काम गर्ने बानी बसाल्नु होला। बिस्तारै बिस्तारै सुरुमा अलिकति गाह्रो हुन्छ लेयरमा काम गर्नु, गाह्रो भन्दा नि काम गर्ने हाइड गर्ने बानी हुन्छ। सो त्यस्तो इफेक्टिभ लाग्दैन, तर वान्स तपाईँ लेयरमा काम गर्न थाल्नुहुन्छ र तपाईँले त्यसको अलिक इफेक्टिभ तपाईँलाई जस इफिसियन्सी बढाउँछ भनौँ, सो बिस्तारै काम गर्नु, त्यस्तो हतार केही छैन। सो यो पार्टमा हामी यति नै गरौँ। जो हामीले बेसिक गऱ्यौँ, जो हाम्रो 3D बिस्तारै बिस्तारै अलिकति आफ्नो रूप लिँदैछ भनौँ। सो लगभग हामी यो 3D भइसकेपछि हामी अटोक्याडमा हामी यहाँबाट हामी एलिभेसन बनाउने नै छौँ। अब डिटेलिङ पार्टहरू अब हाम्रो आउन थाल्यो, जस्तै कि रेलिङ कता कटआउट गर्ने, रेलिङ बनाउने हैन, रेलिङहरू आउँछ। सो जस्तै कि यहाँ त्यो कुराहरू हाम्रो बाँकी छ। र आफ्नो अमूल्य समय दिएर यो ट्युटोरियल हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र प्लिज च्यानलको ग्रोथको लागि लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। थ्याङ्क यू भेरी मच।